राय समालसँग पनि तपाईँले धेरै काम नै गर्नु भएको छ सुरुवाती फेजदेखि नै. यो बेला बेलामा महानायक भन्ने चिजसँग चाहिँ लफडा चलिरहन्छ, तपाईँलाई चाहिँ के लाग्छ खासमा उहाँ महानायक हुन लायक हुनुहुन्छ कि हुनुहुन्न भन्ने चिजहरूमा? कहिलेकाहीँ जस्तो मैले महानायक राय समाल भनिनँ, राजे समाल मात्र, अभिनेता राजे समाल भन्यो भनेदेखि अब त्यहाँ तर उहाँलाई मनैदेखि यो रेस्पेक्ट आउँछ मलाई चाहिँ आउँछ होइन, किन मनैदेखि, किन आफ्नो आँखा खोलेदेखि आफू कलाकार बन्छु भनेदेखि हिरोको भन्दा राय समाल देखेको होइन. भुवन दाईको पनि मनपर्छ मलाई, भुवन दाईको पनि त्यत्रो सिल्भर जुब्ली होइन, उहाँको पनि त्यसको कुसुमी रुमालदेखि लिएर धेरै राम्रो मुभीहरू छ. तर सबको आफ्नो ठाउँमा आफ्नो आफ्नो पर्सनालिटी हुन्छ होइन, आफ्नो पर्सनालिटी हुन्छ नि. अब शिव दाईको आफ्नै पर्सनालिटी छ होइन, उहाँलाई मन पराउने छुट्टै हुनुहुन्छ भुवन दाईलाई राज दाईलाई होइन. तर अब त्यही हो त्यो महानायक भन्ने पदवीसँग चाहिँ अब यो म विचार म उहाँको अर्थ मलाई सानो कलाकार हो नि, राज दाईलाई हेरेर हामी आएको मान्छे होइन. मैले भन्न मलाई त मनैदेखि उहाँमा यस्तो रेस्पेक्ट आउँछ कि मैले राज दाईको मेकअप गरिदिएको छु. इभन दाई त्यति बोल्नुहुन्न कलाकारहरूसँग भन्नाले, त्यति खुलेर गफ गर्ने ओर्ने त्यति बस्नुहुन्न कि भेटेपछि जोक्स चाहिँ मार्नु तर उहाँको ट्युनिङ मिल्ने कलाकार भयो भने उहाँ एकदम राम्रो जोक्स भनेर एकदम पढ्ने एकदम. बाहिर म्याक्सिमम् स्टेज प्रोग्रामहरूमा दाईसँग मैले पर्फर्म गरेको छु, तपाईँको कोरिया, कतार, दुबई, मलेसिया, त्यहाँ मैले मेकअप गरिदिन्थेँ दाईको. ए दाईको मेकअप रेजिनाजी होइन पुरै, अनि मेकअप जस्तो स्टे हामी यहाँ रिहर्सल गरेर जानुपर्छ नि, म हल मिलाएर रोशन दाईलाई भनेर हामी शङ्कर विशीकोमा, अर्को ठाउँमा प्रदीप दाई हाम्रो राज सरकोमा स्टुडियोमा सरी डान्स सेन्टरमा र डान्स सिकेर रिहर्सल गरेर हामी जान्थ्यौँ बाहिर प्रोग्राममा. अनि पहिला पहिला सुरु सुरुमा त लाग्थ्यो, तर पछि पछि के हुन्थ्यो भन्दै जान्थ्यो भने उहाँको पियर पो हो त, म त प्याक्टर, मैले त अड मानेर लाज मानेर म सानो छु भनेर त भएन. उहाँसँग पर्फर्म गर्नु छ, उहाँसँग नाच्नु छ भने त म पनि त्यो अनुसार मेच्योर हुनु पर्यो, उहाँ जतिकै हो है भन्ने उहाँ जतिकै हो सोच्नु पर्यो, एजले त केही फरक पर्दैन होइन. अनि त्यसले गर्दाखेरि एउटा एक किसिमको मनैदेखि सायद धेरै नबोले पनि धेरै कुराकानी नभए पनि, अनि मलाई मलाई कसै जिन्दगी मलाई कहिले केही कुरामा मन हुन्छ नि, कोही कलाकारले मलाई नबोलाए पनि नभेटे पनि कुनै फङ्सनहरूमा नबोलाए पनि मलाई लाग्दिन्थ्यो कि. तर राजदाको बिहा भयो नि यो किन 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 भयो थाहा छैन मलाई. अनि दाईको बिहामा मलाई मनदेखि हुन्छ नि, अब पर्सि छ दुई चार दिन पछि पनि मलाई इन्भिटेसन मनैदेखि के राजदाको बिहामा, फेरि त्यो हामी त्यसलाई भर्खरै प्रोग्रामहरूमै यताउता नै थियौँ, उनीहरूले काम गरि नै रहेको थियौँ. अनि मलाई मनै म मलाई इन्भाइट हुन्छ होला, इन्भिटेसन आउँछ होला भन्ने लाग्थ्यो कि, लागेको थियो आएन. अनि अब त्यस्तो मन दुखिया पनि होइन, त्यस्तो के पनि होइन, तर कता कता हुन्छ नि चसक्क भयो. दाइले मलाई अब त्यहाँ मैले अरुणिमा देखेँ, अर्को को देखेँ, अर्को को देखेँ, म भन्दा कम भन्नाले कम काम भएको अथवा थोरै काम गरेका सँगै मैले त यत्रो धेरै काम गरेको, उहाँहरूले मलाई कसरी चाहिँ म आफूलाई नजिक छु भन्ने फिल हुन्थ्यो कि उहाँसँग चाहिँ. म अलिकति म धेरै जुनियर भए पनि धेरै त बाहिर प्रोग्रामहरूदेखि लिएर होइन यताउता अनि काम गर्दाखेरि मनदेखि चाहिँ म उहाँसँग अलिकति मलाई कसैकोमा भएको छैन, कतिको भयो नि त होइन, त्यस्तो हुँदैन थियो दाइकोमा मलाई कता कता. अनि मलाई मन दुखेर मैले रोशन दाईलाई अब यहाँ भन्न मिल्छ कि मिल्दैन है, तर एउटा एउटा रमाइलो पास्टको कुरा हो होइन. अनि मैले रोशन दाईलाई भने, दाइ म कसरी छुटेँ, म त लुगा पनि बनाएर राखेको थिएँ दाइको बिहामा आउनु भनेर, अनि म कसरी छुटेँ. अब त्यो खास मैले मनदेखि उहाँलाई अब एउटा रेस्पेक्ट दाई होइन, धेरै काम गरेको भएर मैले नजिक ठानेको थिएँ, अनि त्यो चिजले पनि होला सायद. भनेको पछि केही कुरा भयो कतिचोटि भेट भइसक्यो, यसरी चाहिँ कुरा गर्ने मौका मिल्दैन क्या. यसो हेलो आई दाई नमस्ते भने के छ रेजनाजी आराम हुनुहुन्छ, घर परिवार चलिरहेछ, यस्तो हुन्छ, त्यो बाहेक गफै हुँदैन हुँदैन. सायद दाइले हेर्नुभयो भने कहीँ कतै टुक्रा भेटेर हेर्नुभयो भने यो त पठाउनै पर्छ, वाट्सएपमा भए पनि रोशन दाईलाई भए पनि पठाएर कसरी हुन्छ त्यो रोशन रोशन भनिरहेको छौँ. रोशन भनेको चाहिँ हाम्रो राज दाईलाई म्यानेज गर्नुहुन्छ, उहाँले म्यानेजमेन्ट सबै अर्कै हुनुहुन्छ, गर्नुहुन्थ्यो बाहिर. अस्ति नै मैले त रोशन दाईलाई नै, उहाँ फेरि मेरो दाईसँग एकदम नजिक हो क्या, जस्तो मेरो दाई राज दाई रोशन दाई युवराज लामासँग, युवराज लामा दाईसँग उहाँको टिममा काम गरेको हो नि त, प्रडक्सन त्यत्रो वर्ष हेरेको, उहाँको अफिसियलीदेखि लिएर अहिले लास्ट खेलकुदसम्म पनि दाईको पिए थियो नि त, मेरो युवराज दाईको पिए हुनुहुन्थ्यो नि त मेरो दाई रविन उप्रेती, अहिले बाहिर हुनुहुन्छ होइन. अनि मेरो दाईसँग एकदम नजिक हो कि उहाँहरू भन्नाले रोशन दाई,
अस्ति बाहिर जानुहुँदाखेरि पनि कल गर्नुभएको थियो रोशन दाइले रबिनलाई, अनि त्यो हिसाबले पनि सायद होला मलाई त्यस्तो यो चिज भन्नु हुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन है, तर मलाई नराम्रो कुरै होइन नि होइन, यो त मैले उहाँलाई एकदम मनदेखिको एउटा रेस्पेक्ट मनदेखिको दाइ मानेको काम गरेको किन भन्नु न, कहिले काहीँ के हुँदो रहेछ भने यो बिहेबारे अनि यो मेरो बिहेमा मैले थाहा पाएको छु नि त है, मेरो बिहेमा मैले मनोज केसी दाईलाई लगभग 800 मान्छे होइन 800 कार्ड 3 लगाएको थिएँ मैले, जब हाम्रो प्रडक्सन म्यानेजरहरूलाई भन्यो भने त छुट्दैन कोही पनि भनेर होइन, तर कति छुट्यो क्या छुट मेरो नजिकको मान्छेहरू छुट्याएको छ, मन दुखेको मान्छे छुट्दो रहेछ फेरि के हुँदो रहेछ यस्तो बेलाहरूमा चाहिँ नजिकको मान्छेलाई चाहिँ बढी घरकै मान्छे हो भने जस्तो लाग्छ कि फेरि उहाँले कार्ड पनि घरमा हुँदा नि म्यासेज गरिदिने अथवा चाहिँ भन्न बिर्सिया हो कि अथवा कार्डै घरमा नपुग्या हो कि होइन, अनि त्यो कार्ड पनि पर्दैन थियो एउटा म्यासेज एउटा कल, अहिले त कसले कार्ड घर घरमा पुर्याउँदै हिँड्छ र यो कौतूहल त जान्न मन लाग्यो राज दाइ के भएको थियो भनिदिनुहोस् प्लिज, कहीँ कतै उहाँको सायद लिमिट एउटा ठिक्क लिमिटेड थियो होला होइन, एउटा यति भन्ने थियो होला, सायद त्यो भित्र मन नपरे नि हुनसक्छ नि त, अथवा छुट्या पनि हुनसक्छ, छुट्या पनि हुनसक्छ, अब यसलाई लामो नबनाउँ त अब यो फेरि कहाँ कता भाइरल हुन्छ थाहा छैन, यो मैले नराम्रो भने होइन त, मलाई नजिक भएर आफ्नोलाई आफूले आत्मीयता पनि होइन तर रिस पनि उठ्छ होला जस्तो बोलाएर होइन नबोलाउने म बोल्दिन उसको बारेमा भन्ने त्यो पनि छैन फेरि मलाई त, मलाई त्यो पनि छैन त्यही त त्यो रेस्पेक्ट छ मलाई त अहिले पनि, मलाई एकदमै हुन्छ नि एकदमै उहाँप्रति एकदम सम्मान छ होइन, तर त्यो चाहिँ एउटा त्यही त तपाईले यति राम्रो चीज मैले राजमालकै टपिकमा तपाईलाई प्रश्न सोध्दाखेरि यति राम्रो चीजहरू भन्नुभएको छ रिसै उठेको छैन होइन, तपाई नै सम्भवतः मैले धेरै एक्ट्रेसहरूलाई रिक्वेस्ट गरेको थिएँ तर तपाईँले मात्र बोल्नु भयो राज दाईको बारेमा, म त एकदम हो नि त्यति बेला अरूलाई नि भनेको थिएँ तर अरूले बोल्न मान्नु भएन, हजुरले मात्र बोल्नु भयो होइन, मलाई त दाईको मैले पोजिटिभ कुराहरू दाईबाट मैले यति कुरा लिएको छु नि, जस्तो दाईको पर्सनालिटी, दाईले खान दाईको खानपान, दाईले गर्ने हेल्थ मेन्टेन, जुन जुन एक्सर्साइज, धेरै कुराहरू क्या दाईबाट, अब दाईले जस्तो सुटिङमा म कहिले पनि आफ्नो घरबाट लिएर जाँदैन, तर दाईसँग काम गर्दै गएपछि मैले चाहिँ बाहिरको सकभर नखाने आफ्नो घरबाटै चाहिँ प्राय घरबाटै आफूलाई मिल्ने कुराहरू खानेकुराहरू लिएर जाने, इभन म पछि पानी पनि बोक्ने गरेको थिएँ क्या आफ्नो घरबाटै होइन, अनि जस्तो अब एक्सर्साइज नै भनौँ न हामीलाई चाहिँदो रहेछ है, हामी कलाकारहरूको खाने टाइम हुँदैन, सुत्ने टाइम हुँदैन होइन, हामीले अलिकति खानेकुरा मेन्टेन गर्यौँ भने एक्सर्साइज भयो भने चाहिँ हामी जति बेला पनि बिरामी पर्न सक्छौँ नि त, त्यो खानेकुराहरूदेखि लिएर एक्सर्साइज, दाईको जस्तो पर्सनालिटी नै हेरौँ न, दाईको बोल्ने स्टाइलहरू अझ दाई भन् दाई त दाई जति हामी कहाँ बोल्न सक्छौँ र कहाँ दाईको जति त न त्यो दाईको का होइन त्यो पुग्दै पुग्दैन त्यो नै, र पनि धेरै कुराहरू दाईलाई धेरै कलाकारले फलो गरे होला सायद दाईको यो कुराहरूलाई गर्नुहुन्छ, पर्सनालिटीसँग त हामी नट ओन्ली कलाकार मात्र हामी पनि फलो गर्छौँ, किनकि कसरी मेन्टेन गरेर तपाईँ चाहिँ एउटा बाहिरबाट कोही आयो भने जस्तो बाहिर कहीँ जानु पऱ्यो भने को पठाउने भन्दा अथवा कसलाई हिरो भनेर को चिनाउने भन्दा नै फर्स्टमा त राय सामान नै सबैको माइन्डमा मन मस्तिष्क सबैमा नै आउँछ जस्तो लाग्छ कि, यो मान्छेले भन्दैन कतिले भन्दैन तर मलाई चाहिँ फेरि कसैको जे चिज हो त्यो चाहिँ फेरि खुलेर तारिफ गर्न मन लाग्छ क्या।